भर्खरै मात्र वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेका तिन उत्कृष्ट कम्पनीहरू भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड मेन्स्यामा हाइड्रो पावर कम्पनी लिमिटेड र दोल्ती पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँट सम्पन्न भइसकेको छ भने निकै लामो समय अगाडि वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको अर्को कम्पनी मक्कर जिटुमाया सूर्य हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड भनी अहिलेसम्म नहुँडा लगानीकर्ताहरू मर्कामा परेको देखिन्छ अर्थात् धेरै लगानीकर्ताहरूले यो कम्पनीले हाम्रो पैसा खाएर भागेको त होइन भन्ने खालका कमेन्टहरू आइरहेको छ त्यसकारण आजको यस भिडियोमा रहेर हामीले भर्खरै आइपिओ बाँडफाँड भएका यी तीन कम्पनीहरू कुन कम्पनीमा कतिजना लगानीकर्ताहरूले दस किता हाट पार्न सफल भएका छन् कुन कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ कुन कम्पनीमा हामीले कति रुपियाँसम्म नाफा कमाउन सक्ने सम्भावना रहेको छ सा त साथै मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँडमा किन ढिलाइ भइरहेको छ र कहिलेसम्म बाँडफाँड हुने भएको छ यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ त्यसकारण तपाईँहरूले यी चार कम्पनीमध्ये कुनै पनि कम्पनीको वैदेशिक बाँडफाँड आवडन दिनुभएको छ भने स्किप गरेको ला। गरे मकर जितुमाया सूर्य हाइड्रो कम्पनी लिमिटेडको आइपिओको बारेमा सम्पूर्ण जानकारी यस कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि माघ पन्ध्र गतेदेखि आइपिओ निष्कासन गरेको थियो भने वैदेशिक लगानीकर्ताहरूले माघ उन्तिस गतिसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो यस्तै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले फागुन पन्ध्र गतिसम्म आवेदन दिएका थिए यसरी यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले आवेदन दिएको महिनौ भइसक्दा पनि यो कम्पनीको आइपिओ बाँडफाँड हुन सकेको छैन यसर्थ लगानीकर्ताहरूले निकै धेरै मात्रामा कमेन्ट गरिरहनु भएको छ यो कम्पनीले हाम्रो पैसा खाएर भागेको त होइन किन अहिलेसम्म बाँडफाँड भएको छैन भन्ने बारेमा त्यसकारण हामीले यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रमाण पर्व क्यापिटल लिमिटेडसँग गरेको कुराकानी अनुसार जानकारी लिएर बिक्री प्रबन्धको अनुसार यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि दिएको आवरण सङ्कलन गर्नको लागि अलि लामो समय लागेको हुनाले अहिलेसम्म बाँडफाँड नभएको जानकारी पाइएको छ भने यो हप्ताको अन्तिमसम्म अर्थात् यो हप्ताको शुक्रबारसम्ममा यो कम्पनीले आइपिओ बाँडफाँड गर्ने सम्पूर्ण तयारी गरेको छ तर बाटफाँड हुने नहुने भने अहिलेसम्म पनि कन्फर्म भने भएको छैन तर यस कम्पनीले अब यो शुक्रबारसम्म आइपिओ बाँडफाँट गर्ने अन्तिम तयारीमा भने लागेको जानकारी पाइएको छ यसर्थ यदि तपाईँहरूले मकर जितुमाया सूर्य हाइड्रोपा कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने यो हप्ताको अन्तिमसम्ममा या अर्को हप्तासम्म यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउन सकिने सम्भावना भने म्याक्सिमम नै देखिन्छ यता भर्खरै मात्रमा वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेका डोल्टी पावर कम्पनी लिमिटेड मेन्सियम हाइड्रो पावर कम्पनी लिमिटेड र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले भने निकै छिटो नै आइपिओ बाँडफाँट गरिसकेका छन् यी तिनवटै कम्पनीहरूको अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन भइरहेको हुँदा पनि वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ भने छिटै नै बाँडफाँट गरेको छ जसमध्ये पहिलो कम्पनी डोल्टी पावर कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ भने बाँडफाँट गरेको हो भने कम्पनीले फागुन आठ गतेदेखि फागुन पच्चिस गतेसम्म वैदेशिक रोजगारमा रहेका नेपाली कामदारका लागि आइपिओ जारी गरेको थियो तोकिएको समय अवधिभित्र रिटपूर्वक आवरण दिएका आवेदकहरूमा चैत्र छ गतिभित्र आइपिओ बाँडफाँट गरिएको कम्पनीले जनाएको छ डोल्टी पावर कम्पनी लिमिटेडले आफ्नो जारीपुञ्जी रु त्रिपन्न करोड चौसठी लाख छ्यासी हजार रुपियाँको बिस प्रतिशतका दरले करिब दस लाख बहत्तर हजार नौ सय बहत्तर कितास सेयरमध्ये दस प्रतिशतले हुनाउने वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि एक लाख सात हजार दुई सय अन्ठानब्बे कितास सेयर निष्कासन गरेको थियो र सोही सेयर बाँडफाँट सम्पन्न पनि भएको छ भने डोल्टी पावर कम्पनी लिमिटेडको आइपिओमा योग्य रहेका मध्ये करिब दस हजार सात सय उन्तिसजना लगानीकर्ताहरूले मात्र दस दस किताका दरले सेयर हाट पार्न सफल भएका छन् भने ऋणपूर्वक आवेदन दिनेहरूमध्ये गोलापर्थामार्फत सेयर मार्फत गरेको कम्पनीले जनाएको छ भने डोल्थी पावर कम्पनी लिमिटेडको आइपिओमा आवेडन दिने अन्तिम दिनसम्ममा झन्डै अठार हजार तिन सय सत्रजना लगानीकर्ताहरूले आवेदन दिएका थिए र उक्टा लगानीकर्ताहरूबाट करिब पाँच लाख बयालिस हजार सहत्तर किताबका लागि आवेदन परेको थियो भने सोह्र हजार नौ सय बहत्तरजनाको चार लाख अडसठी हजार नौ सय चालिस किता सेयरको मात्र ऋणपूर्वक आवडन परेको जनाइएको छ यसरी ऋण पूर्वक आवेदन दिएका दस हजार सात सय उन्तिस जना लगानीकर्ताहरूले मात्र दस किताका दरले सेयर हाट पार्न सफल भएका छन् भने आठ जना भाग्यमानी लगानीकर्ताहरूले एघार एघार किताका दरले सेयर हाट पार्न सफल भएका छन् यसरी डोल्टी पावर कम्पनी लिमिटेड सँगसँगै आइपिओ निष्कासन गरेको भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ पनि बाँडफाँट सम्पन्न भएको छ भने उक्त कम्पनीको आइपिओमा पनि वैदेशिक लगानीकर्ताहरू करिब दस हजार आठ सय एक्कासी जना योग्य रहेका लगानीकर्ताहरूले सेयर हाट पार्न सफल भएका छन् भने ऋणपूर्वक आवर मध्ये गोला प्रथाको माध्यमबाट सेयर बाँडफाँट गरेको कम्पनीले जनाएको छ र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यस कम्पनीले करिब एक लाख आठ हजार आठ सय एघार किता आइपिओ निष्कासन गरेको थियो यसरी निष्कासन गरेको आइपिओमा न्यूनतम दस किताको दरले बाँडफाँट गर्दा करिब दस हजार आठ सय एकासीजना लगानीकर्ताहरूले दस दस किताको दरले सेयर हाट पार्न सफल भएका छन् भने थप एकजना भाग्यमानी लगानीकर्ताहरूले एक किताब घरि एघार किताको दरले सेयर हाट पार्न सफल भएका छन् भने भर्खरै मात्र वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको उत्कृष्ट कम्पनी मेन्सिया हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ पनि बाँडफाँड सम्पन्न भएको छ यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ आज बाँडफाँड गरेको छ यस्तै एनआइसी एसिया क्यापिटल लिमिटेडको निष्कासन तथा बिक्री पर्णकत्वमा निष्कासन गरिएको उक्त कम्पनीको आइपिओ आज मङ्गलबार बाँडफाँड भएको यस कम्पनीको बिक्री पर्णकले जनाएको छ भने मेन्स्याम हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा सोह्र हजार आठ सय सातजना आवेदकहरूबाट करिब चार लाख सडतिस हजार नौ सय दस किता सेयरका लागि आवेदन प्राप्त भएको छ यसरी प्राप्त भएको आवेदनमा गोला प्रथाको माध्यमबाट न्यूनतम दस किताको दरले सेयर बाँडफाँट गर्दा एक हजार किताबसम्म सेयर माग गर्ने दस हजार आठ सय एकाउन्नजना आवेदनकर्ताहरूबाट छनौट गरी करिब दस किताको दरले सेयर बाँडफाँट गरेको छ भने एक लाख आठ हजार पाँच सय दस किताब सेयर यसरी बाँडफाँट गरेको छ र बाँकी रहेको सात किताब सेयर बिस वा बिस किताबभन्दा बढीको लागि आवेदन दिने थप सातजना लगानीकर्ताहरूमा बाँडफाँट गरेको छ अर्थात् सातजना भाग्यमानी लगानीकर्ताहरूले एघार एघार पार्न सफल भएका छन् यसरी मेन्स्याम हाइड्रोपावर कम्पनी लिमिटेडले पनि फागुन दस गतेदेखि पच्चिस गतेसम्म वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँट सम्पन्न भइसकेको छ यसरी भर्खरै मात्र वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेका तीन उत्कृष्ट कम्पनीहरू भूगल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड मेन्स्याम हाइड्रोपावर कम्पनी लिमिटेड र दोल्टी पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट ट सम्पन्न भइसकेको छ भने मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ पनि यो हप्ताको अन्तिमसम्म बाँडफाँट गर्ने तयारी गरेको छ यो हप्ताको अन्तिमसम्म बाँडफाँट भएन भने अर्को हप्तासम्म बाँडफाँड हुने सम्भावना म्याक्सिमम् देखिन्छ त्यसकारण तपाईँहरूले तिन कम्पनीमध्ये कुन कम्पनीको आइपिओ दस के त हात पार्न सफल हुनुभयो कृपया कमेन्ट बक्समा मेन्सन गर्न नबुल्नुहोला र मेन्स्याम हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओको रिजल्टको पर्खाइमा को में ना ना में को हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा मेन्सन गर्न नबुल्नु होला भिडियो अन्तिमसम्म हेर्नु न तपाईँ सम्पूर्णलाई धन्यवाद भिडियो कस्तो लाग्यो मन परेको खण्डमा एक लाइक गर्न कन्जुसाई नगर्नु होला मनमा केही जिज्ञासाहरू छन् भिडियोमा केही कमी कमजोरहरू छन् भने कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आइपिओ एपिओ र सेयर मार्केट सम्बन्धी लेटेस्ट अपडेट सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेलायकन नभुल्नु होला